अल अफ यु, स्पेसली मेरो साथीहरू जसको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु है। आज हामी न्यू च्याप्टर कस्ट भोल्युम प्रफिट एनालाइसिस पढ्न गइरहेको छु। कस्ट भनेको के बुझिन्छ भन्नु त तपाईँहरू? कस्ट भनेको चाहिँ कस्ट भनेको चाहिँ हाम्रो कम्बिनेसन अफ फिक्स्ड एन्ड भेरिएबल कस्ट बुझिन्छ है। फिक्स्ड कस्ट, भेरिएबल कस्ट भने हामीले च्याप्टर 2 सेग्रिगेसन पढिसक्यो होइन। भेरिएबल कस्ट भनेको पर युनिट होइन, पर युनिट एउटै हुने, टोटल कस्ट चाहिँ के हुने, डिफ्रेन्ट हुने है। जति एक्टिभिटी लेभल बढ्दै गयो अथवा प्रोडक्सन युनिट बढ्दै गयो टोटल कस्ट भेराइ हुनेलाई के भनिन्छ, भेरिएबल कस्ट भनिन्छ। अनि अर्को चाहिँ फिक्स्ड कस्ट भनेको टोटल कस्ट सेम हुने अनि तर के हुने, रेटमा चेन्ज आउनेलाई के भनिन्छ, त्यसलाई चाहिँ के भन्छ भने फिक्स्ड कस्ट भनिन्छ है। अनि हामीले यो पढिसकेको कस्ट भनेको अब भोल्युम भने चाहिँ के बुझिन्छ त? भोल्युम भनेको नि जहिले पनि सेल्ससँग रिलेटेड हुन्छ है। भोल्युम रिफर्स टु सेल्स है, किनभने सेल्स कतिले चाहिँ सेल्स बढ्यो, कति लार्जली सेल्स बढ्यो हाम्रो अर्गनाइजेसन और कम्पनीको है। भोल्युम भनेको के भयो, सेल्स भयो। अनि प्रफिट भने त हामीले कम्पलसरी म्याथमा पढ्दै आएको है, स्कुल लेभलदेखि प्रफिट भनेको के हुन्छ, जहिले पनि एसपी माइनस सिपी भनेर पढाएर आएको थियो नि, हो त्यही हो। डिफरेन्स बिट्विन सेल्स एन्ड कस्ट इज नोन एज प्रफिट है। अब हामीले कस्ट भोल्युम प्रफिट एनालाइसिस भनेको कस्ट भोल्युम भनेको सेल्स भइहाल्यो है। कस्ट भोल्युम प्रफिटको एनालाइसिस गरेर होइन हाम्रो रिजल्ट निकाल्नलाई के भनिन्छ, कस्ट भोल्युम प्रफिट एनालाइसिस भनिन्छ है। अनि यो चाहिँ किन कस्ट भोल्युम प्रफिट एनालाइसिस चाहिँ किन पढ्नुपर्छ त हाम्रो है? किनभने हाम्रो रिसोर्सेसहरू त कति छ, लिमिटेड हुन्छ है। हाम्रो नेचुरल रिसोर्सदेखि लिएर अरू सबै रिसोर्सेस के हुन्छ, लिमिटेड हुन्छ। तर हाम्रो वान्सहरू त लिमिटेड हुन्छ हुँदैन, हाम्रो वान्सहरू त अनलिमिटेड हुन्छ है। हाम्रो लिमिटेड रिसोर्सेस युज गरेर हाम्रो अनलिमिटेड वान्सहरू फुलफिल गर्न खोज्छौँ है। अनि कसरी गर्ने त यो भन्दाखेरि हामीले जहिले पनि हामीले जेममा पनि हामीले +2 ब्याचलरमा जहिले पनि के भन्छ, म्याक्सिमम के हुन्छ, म्याक्सिमम और अप्टिमम युटिलाइजेसन अफ अभाइलेबल रिसोर्सेस भनिन्छ है। जहिले पनि यही पोइन्टहरू जुन सब्जेक्टमा पनि हामीले त्यही पढेर आएको हुन्छ। म्याक्सिमम युटिलाइजेसन अफ अभाइलेबल रिसोर्सेस गरेर के गर्ने, हामीले आफ्नो अनलिमिटेड वान्सहरू फुलफिल गर्न खोज्ने, सक्दो आफ्नो वान्सहरूलाई रिसोर्सेसहरूलाई युज गर्ने है। हामीले द रिसोर्सेस हाम्रो अनलिमिटेड वान्सहरूलाई फुलफिल गर्न हाम्रो लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ हामीले के हुन्छ, म्याक्सिमम युटिलाइज गर्ने है। अनि त्यसै अब्जेक्टिभ चाहिँ के हो भनेको, कस्ट भोल्युम प्रफिट एनालाइसिसको अब्जेक्टिभ चाहिँ दुईवटा हुन्छ। एउटा प्रफिट म्याक्सिमम और म्याक्सिमाइजेसन अफ कन्ट्रिब्युसन मार्जिन है। प्रफिट म्याक्सिमाइजेसन के पनि भनिन्छ भने म्याक्सिमाइजेसन अफ कन्ट्रिब्युसन मार्जिन। अर्को के हुन्छ, कस्ट मिनिमाइजेसन है। तर दुईटाको के हो, कस्ट मिनिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसनको दुईटाको अब्जेक्टिभ के हो, म्याक्सिमम प्रफिट है। प्रफिट म्याक्सिमाइजेसन गरे पनि प्रफिटै म्याक्सिमम हुन्छ होइन। अनि कस्ट मिनिमाइजेसन गरे पनि के हुन्छ, प्रफिट बेसी आउँछ है। प्रफिट म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ, कस्ट मिनिमाइजेसन कसरी गर्न सकिन्छ है। प्रफिट म्याक्सिमाइजेसनको लागि हामीले धेरै सेल्स गर्नुपर्छ। जति धेरै सेल्स गर्यो के हुन्छ, त्यति धेरै प्रफिट म्याक्सिमम हुन्छ है। अनि कस्ट मिनिमाइजेसनको लागि चाहिँ के हुन्छ, हाम्रो प्रोडक्सनमा लाग्छ नि, प्रोडक्सनमा के राख्छ, फ्याक्टर्स अफ प्रोडक्सनहरूलाई होइन, कसरी चाहिँ हामीले इफेक्टिभ युज गर्ने है, फ्याक्टर अफ अनि धेरै प्रोडक्सन गऱ्यो भने पनि के हुन्छ, कस्ट मिनिमाइजेसन हुन्छ है। त्यही हो हाम्रो दुईवटा अब्जेक्टिभ छ, एउटा प्रफिट म्याक्सिमाइजेसन अनि अर्को कस्ट मिनिमाइजेसन है। अनि त्यसै प्रफिट म्याक्सिमाइजेसनको पनि के हुन्छ, दुईटा लिमिटेड रिसोर्सेस दुईटा युज गरेर प्रफिट म्याक्सिमाइजेसन गर्न मिल्छ। एउटा के भयो, सिङ्गल रिसोर्स कन्स्टेन्ट है। सिङ्गल रिसोर्स कन्स्टेन्ट भनेको चाहिँ के हो, एउटा रिसोर्सलाई कन्स्टेन्ट भने चाहिँ के हुन्छ भने नि, एउटा रिसोर्सले कन्स्ट्रेन्ट्स CONSTRAINTS भने लिमिटेड रिसोर्सेस है। कसरी एउटा सिङ्गल रिसोर्स युज गरेर बनाउनुलाई चाहिँ के भन्छ, सिङ्गल रिसोर्स कन्स्टेन्ट भन्छ भने मल्टी रिसोर्स कन्स्टेन्ट भनेको 2 or more than 2 युज गर्नेलाई चाहिँ के भनिन्छ, मल्टी रिसोर्स कन्स्टेन्ट भनिन्छ है। अब त्यही हो, धेरै गाह्रो चाहिँ छैन। अनि त्यसै कन्ट्रिब्युसन, अनि देयर आर 2 एप्रोच अफ CBP एनालाइसिस। त्यो चाहिँ के हो, कन्ट्रिब्युसन मार्जिन एप्रोच, अर्को चाहिँ के छ, ब्रेक इभन एप्रोच है। अब हामी फर्मुलातिर जाउँ है। यसमा धेरै डिटेल्सहरू बुझ्नु पर्दैन, किनभने यसमा आउने नै भनेको के हो भने प्रब्लमै आउने हो यो लेसनबाट। त्यसैले हामी धेरै डिटेलमा नबुझौँ। तपाईँलाई डिटेलिङ चाहिन्छ भने भन्नु कमेन्टमा, म गरिदिन्छु है। कन्ट्रिब्युसन मार्जिन भनेको के हो, मैले अघि भनिहालेँ।
कन्ट्रिब्युसन मार्जिन भनेको के हो, कन्ट्रिब्युसन मार्जिन प्रफिट म्याक्सिमाइजेसनहरू भनेको रिलेटेड हुन्छ है। कन्ट्रिब्युसन मार्जिन भनेको के भयो, हाम्रो सेल्स हुन्छ नि, सेल्स माइनस भेरिएबल कस्ट है इक्वल टु कन्ट्रिब्युसन मार्जिन। अब हाम्रो के हुन्छ भने नि एउटा कुरा बुझ्नु है, मोर कन्ट्रिब्युसन मार्जिन जति कन्ट्रिब्युसन मार्जिन बढ्यो त्यति नै के हुन्छ, प्रफिट बेसी हुन्छ है। कन्ट्रिब्युसन मार्जिन घट्यो भने के हुन्छ, लेस प्रफिट हुन्छ। प्रफिटसँग रिलेटेड छ कि हाम्रो प्रफिट म्याक्सिमाइजेसन कन्ट्रिब्युसन मार्जिन भनेको एउटै हो है। कन्ट्रिब्युसन मार्जिन भनेको के हो, सेल्स माइनस भेरिएबल कस्ट मात्र, फिक्स्ड कस्ट माइनस गर्ने होइन है, यो कुरा याद गर्नु होला। अनि के हुन्छ भने त मोर कन्ट्रिब्युसन मार्जिन है, जति कन्ट्रिब्युसन मार्जिन बढ्यो के हुन्छ, प्रफिट बढ्छ, मोर प्रफिट। लेस कन्ट्रिब्युसन मार्जिन लेस प्रफिट है। अनि कन्ट्रिब्युसन मार्जिन भनेको के, कन्ट्रिब्युसन मार्जिन पर युनिट है। कन्ट्रिब्युसन मार्जिन भनेको जहिले पनि के हुन्छ भने नि, कन्ट्रिब्युसन मार्जिनलाई के पनि भन्न मिल्छ त, मार्जिन पर युनिट कसरी निकाल्न मिल्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकाल्न मिल्छ। यो कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट भनेपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न के हुन्छ, सेल्सलाई पर युनिट गर्न के हुन्छ, यसको प्रोडक्सनले के अरे यसको युनिटले डिभाइड गर्यो भने एसपिपियु आउँछ हो, त्यही एसपिपियु माइनस बिसिपियु पर युनिट के है। अनि अर्को के हुन्छ, कन्ट्रिब्युसन मार्जिनको अर्को फर्मुला चाहिँ क्वान्टिटी इन्टु एसपिपियु माइनस भिसिपियु है। अब कन्ट्रिब्युसन मार्जिन सिएम रेसियो और प्रफिट, कन्ट्रिब्युसन मार्जिन रेसियो र प्रफिट भोल्युम, कन्ट्रिब्युसन मार्जिन मैले अघि तपाईँलाई भनिहालेँ, प्रफिट भन्नु कन्ट्रिब्युसन मार्जिन भनेको एउटै हो है। तपाईँहरू कन्फ्युज नहुनु होला। फेरि कन्ट्रिब्युसन मार्जिन रेसियो नदिएर पिभी रेसियो दियो भने पिभी रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो, त्यसको फर्मुला के हुन्छ, जहिले पनि रेसियो निकाल्नु पऱ्यो भने के भयो, कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई के हुन्छ, सेल्स। प्रफिट भनेको के भयो, कन्ट्रिब्युसन मार्जिन। भोल्युम भनेको के भयो, सेल्स, माथिको माथि मुनिको मुनि। प्रफिट भनेको के भयो, कन्ट्रिब्युसन मार्जिन। प्रफिट भनेको अघि कन्ट्रिब्युसन मार्जिन भनेको किन मैले तपाईँलाई, प्रफिट भनेको कन्ट्रिब्युसन मार्जिन, भोल्युम भनेको सेल्स, कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स, इजी वे टु रिमेम्बर। अथवा कन्ट्रिब्युसन मार्जिन भनेको अघि हामीले के पढ्यो माथि, सेल्स माइनस भेरिएबल कस्ट, सेल्स माइनस भेरिएबल कस्ट डिभाइड बाई सेल्स, यहाँ सेल्सको सेल्सै छ। अथवा 1 माइनस भेरिएबल कस्ट डिभाइड बाई सेल्स पनि भन्छ है यसलाई। और धेरै फर्मुला छ है यसको। अर्को चाहिँ के हुन्छ भने चेन्ज इन प्रफिट है, चेन्ज इन प्रफिट डिभाइड बाई चेन्ज इन सेल्स। और अर्को फर्मुला के छ, फिक्स्ड कस्ट प्लस प्रफिट डिभाइड बाई सेल्स। तपाईँहरूलाई यो फर्मुला कन्ट्रोल गर्न सजिलो मेथड चाहिन्छ भने मलाई सोध्नु है। और सिएमपियु डिभाइड बाई एसपिपियु। और एसपिपियु माइनस यो भनेको के हो, सिएमपियु भनेको के हो, एसपिपियु माइनस भिसिपियु हो नि त हो। त्यसैले एसपिपियु माइनस भिसिपियु डिभाइड बाई एसपिपियु। जहिले पनि तपाईँहरूलाई थाहा छ कि छैन, टोटल कस्ट भनेको के हुन्छ, हामीले कस्ट भनेको के हुन्छ, भेरिएबल कस्ट र फिक्स कस्ट त हुन्छ नि होइन र। भेरिएबल कस्ट प्लस फिक्स कस्ट है, मैले सर्टकटमा लेखेँ, तपाईँहरूले बुझ्नुहुन्छ होला। प्रफिट भनेको के हुन्छ, सेल्स, टोटल सेल्स माइनस हाम्रो रनिङ कस्ट, टोटल कस्ट भनेको के हो, भेरिएबल कस्ट माइनस फिक्स कस्ट। अर्को सेल्स भनेको के बुझिन्छ, सेल्स भनेको भेरिएबल कस्ट प्लस फिक्स कस्ट, भेरिएबल कस्ट प्लस फिक्स कस्ट प्लस प्रफिट, यो तिनवटा जोडेपछि आउँदैन त सेल्स। प्रफिट और लस भयो भने के गर्ने, माइनस लस। अर्को
सेल्स भनेको के बुझिन्छ अर्को पनि भेरिएबल कस्ट प्लस कन्ट्रिब्युसन मार्जिन अर्को पीवी रेशियो भनेको अर्को के भन्छ 1 माइनस भेरिएबल कस्ट रेशियो है किनभने क्वेसनले कहिले हामीलाई नि एउटा इन्फर्मेसन दिया हुन्छ हैन अनि सबै निकाल्नु पर्छ के त्यसैले हामीले यो चाहिँ बुझौँ है बुझ्नु भयो होला तपाईहरुले आशा गर्दछु सजिलो नै छ है त्यति गाह्रो छैन कम्प्लेक्स पनि छैन यो सजिलो नै छ धेरै नै छ फर्मुला त्यसैले छिटछिट गरौँ है फेरि मेरो यो के हुन्छ भने नि यो भिडियो कट हुन्छ के त्यसैले छिटछिट गरेर चाहिँ म भेरिएबल कस्ट VC रेशियो है और कस्ट भोल्युम CV रेशियो और PV यसलाई चाहिँ धेरै भेरिएबल कस्ट अघि के भनेको मैले है कन्ट्रिब्युसन मार्जिन रेशियोलाई PV रेशियो भनिन्छ है भेरिएबल कस्ट रेशियोलाई कस्ट भोल्युम रेशियो पनि भनिन्छ है और VC रेशियो भनिन्छ है यसको फर्मुला चाहिँ के हुन्छ 1 माइनस PV रेशियो क्या सजिलो भेरिएबल कस्ट रेशियोमा 1 माइनस PV रेशियो अनि त्यसै कन्ट्रिब्युसन मार्जिन रेशियोमा 1 माइनस VC रेशियो है इफ टू लेभल्स अफ सेल्स कस्ट एन्ड यो कन्डिसन इफ टू लेभल्स अफ सेल्स कस्ट एन्ड प्रफिट इज गिभन है यो कन्डिसनमा चाहिँ के गर्नुपर्छ भने PV रेशियो निकाल्न डिफरेन्स इन प्रफिट डिवाइड बाई डिफरेन्स इन सेल्स और डिफरेन्स इन कन्ट्रिब्युसन मार्जिन डिवाइड बाई डिफरेन्स इन सेल्स VC रेशियो भनेको के हो डिफरेन्स इन कस्ट डिवाइड बाई डिफरेन्स इन सेल्स BEP ब्रेक इभन पोइन्ट है कन्डिसन अफ BEP भनेको के हुन्छ भने BEP भने ब्रेक इभन पोइन्ट है जहाँ चाहिँ गएर हैन हाम्रो चाहिँ सेल्सले चाहिँ हाम्रो टोटल हाम्रो सेल्स चाहिँ हैन कस्टसँग बराबर हुन जान्छ नि हो त्यो चाहिँ के भयो हाम्रो पैसा चाहिँ उठ्यो के हाम्रो पैसा उठ्यो ढुक्क ओहो आफ्नो लगानी उठेपछि ढुक्क हुँदैन हो त्यसरी के हुन्छ ब्रेक इभन पोइन्ट है अब हामीले इकोनोमिक्समा पनि पढेको थियौ हामीले हैन इकोनोमिक्समा हामीले के पढेको थियौ यतापट्टि सप्लाई डिमान्डहरु पढ्दाखेरि के भयो डिमान्ड इक्वल टु सप्लाई यस्तो हुँदा के हुन्थ्यो ब्रेक इभन पोइन्ट हो जुन सब्जेक्टको पनि ब्रेक इभन पोइन्ट के हुन्छ भने हाम्रो डिमान्ड इक्वल टु सप्लाई भएर ब्रेक इभन पोइन्ट हुन्छ हैन हाम्रो यस्तै के रे हाम्रो प्रफिट हुनु हैन के प्रफिट हुनु भन्दा अगाडि कन्डिसनलाई के भन्छ ब्रेक इभन पोइन्ट जहाँ चाहिँ हाम्रो कस्ट उठ्छ हैन ढुक्क हुने कन्डिसन भने नै हुन्छ त्यसलाई हैन त्यसलाई चाहिँ के भन्छ मैले चाहिँ त्यही भनेर पढ्छु है अनि त्यसै कन्डिसन अफ हाम्रो चाहिँ भने आफ्नो लगानी उठेपछि हामी ढुक्क हुन्छ नि हो त्यही कन्डिसनलाई BEP भन्छ है त्यहाँ गएर हाम्रो कस्ट उठ्छ त्यसलाई चाहिँ के भन्छ BEP जहाँ चाहिँ हाम्रो टोटल कस्ट इक्वल टु सेल्स है कन्डिसन अफ BEP भनेको त्यो भइहाल्यो कन्डिसन अफ BEP मा के हुन्छ सेल्स इक्वल टु टोटल कस्ट है सेल्स भनेको सेल्स भइहाल्यो अनि त्यसै टोटल कस्ट भनेको मैले तपाईहरुले के भने भेरिएबल कस्ट प्लस फिक्स कस्ट एड गरेर के आउँछ टोटल भेरिएबल कस्ट है फेरि प्लस टोटल फिक्स कस्ट अनि त्यसै कहिले चाहिँ भेरिएबल कस्ट पनि उतै दिया हुन्छ कि भेरिएबल कस्टहरु पनि जोड्नुपर्छ त्यसैले यहाँ टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स कस्ट लेखेको है अनि सेल्स भनेको के हो त हाम्रो क्वान्टिटी है क्वान्टिटी इन्टु SPPU गर्यो भने हाम्रो सेल्स आउँछ अनि यो चाहिँ के हुन्छ क्वान्टिटी इन्टु VCPU प्लस फिक्स कस्ट त फिक्स कस्टै भइहाल्छ है त्यसलाई कन्डिसन इन्टु नै गर्न मिल्दैन BEP इन युनिट है BEP इन युनिटलाई के भन्छ BEP भनेको के हो BEP इन युनिट चाहिँ फिक्स कस्ट डिवाइड बाई CMPU गरेर निकाल्न मिल्छ है और फिक्स कस्ट डिवाइड बाई SPPU माइनस CMPU और BEP इन रुपीज चाहिँ कसरी निकाल्ने फिक्स कस्ट डिवाइड बाई PV रेशियो अथवा BEP इन रुपीज चाहिँ कसरी निकाल्ने BEP इन युनिट इन्टु SPPU मार्जिन अफ सेफ्टी भने चाहिँ के हो भने ठ्याक्कै मार्जिन अफ सेफ्टी भने चाहिँ हैन जब चाहिँ हाम्रो BEP हुन्छ नि BEP भने ब्रेक इभन पोइन्ट त्यसमा चाहिँ कस्ट र कस्टले के हुन्छ कस्ट इक्वल टु सेल्स हुन्छ नि हो त्योपछि ढुक्क हुने कन्डिसन आएपछि प्रफिट हुन थाल्छ के जहाँ चाहिँ हाम्रो प्रफिट हुन सक्छ BEP पोइन्ट पछि जहाँ हाम्रो प्रफिट हुन्छ नि त्यसलाई चाहिँ के भनिन्छ मार्जिन अफ सेफ्टी त्यहाँ चाहिँ हामी सेफ भयो नि त अनि त्यसलाई चाहिँ के भयो मार्जिन अफ सेफ्टी हुन्छ जहाँ चाहिँ हामी सेफ हुन्छ जहाँ चाहिँ हाम्रो प्रफिट हुन्छ जहाँ चाहिँ हाम्रो लगानी उठेर पनि के हुन्छ हाम्रो प्रफिट हाम्रो नाफा हुन्छ त्यसलाई चाहिँ के भन्छ मार्जिन अफ सेफ्टी भन्छ त्यसैले के हुन्छ मार्जिन अफ सेफ्टी इन रुपीज भनेको एक्चुअल सेल्स हैन एक्चुअल सेल्स माइनस BEP सेल्स यो पनि हुन्छ है यो तर यो आउँदैन प्रायः जस्तो यो लाउने कन्डिसन चाहिँ आउँदैन है
मार्जिन अफ सेफ्टी रुपिसमा चाहिँ के हुन्छ यो आउँछ है प्रफिट डिभाइड बाई पिभी रेसियो मार्जिन अफ सेफ्टी इन युनिट्स है मार्जिन अफ सेफ्टी इन युनिट्समा चाहिँ के हुन्छ भने मार्जिन इज सेफ्टी इन प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट है अनि त्यसपछि एमओएस इन युनिट्स यो पनि निकाल्न सकिन्छ है एक्चुअल सेल्स युनिट माइनस बीईपी युनिट्स एमओएस रेसियो भनेको के हो एमओएस रेसियो भनेको रेसियो भन्ने बित्तिकै के हुन्छ एमओएस मार्जिन अफ सेफ्टी एमओएस भने मार्जिन अफ सेफ्टी डिभाइड बाई एक्चुअल सेल्स है क्यास ब्रेक इभन पोइन्ट चाहिँ हामीले कसरी निकाल्ने त क्यास ब्रेक इभन पोइन्ट निकाल्न चाहिँ के गर्नुपर्छ भने नि टोटल फिक्स कस्ट छ नि हाम्रो टोटल फिक्स कस्ट माइनस नन क्यास घटाएपछि त क्यास भइहाल्यो नि त एक्सपेन्सेस है डिभाइड बाई हाम्रो अघि के थियो भने यसमा र यसमा के डिफ्रेन्स छ यसमा हाम्रो त्यसमा चाहिँ के थियो भने टोटल फिक्स कस्ट डिभाइड बाई टोटल फिक्स कस्ट यता हेर्नु है फिक्स कस्ट डिभाइड बाई यहाँनिर के थियो फिक्स कस्ट बीईपी इन रुपिसमा के थियो फिक्स कस्ट डिभाइड बाई पिभी रेसियो थियो हो अनि बीईपी इन क्यासमा चाहिँ के छ त्यही फिक्स कस्टमा नन क्यास एक्सपेन्सेस हुन्छ नि जस्तो लाइक डिप्रिसिएसनहरू त्यो घटाउने के त्यो क्यासमा हुन्छ त हुँदैन नि डिप्रिसिएसनहरू हो त्यो घटाउने के अनि हाम्रो क्यासमा बीईपी चाहिँ यसरी आउँछ क्यास बीईपी इन युनिट है त्यसमा के हुन्छ भने टोटल फिक्स कस्ट माइनस नन क्यास एक्सपेन्सेस युनिटमा चाहिँ के हुन्छ त्यही त हो नि युनिटमा गयो भने केही यहाँ पनि युनिट राख्नुपर्छ रेसियो गयो भने रुपिस आउँछ युनिट गऱ्यो भने युनिट के अरे रेसियो गऱ्यो भने के हुन्छ रुपिस आउँछ यहाँ युनिट भयो भने के हुन्छ यहाँ युनिट आउँछ कति सजिलो छ रेसियो भयो भने रुपिस हुन्छ युनिट भयो भने यहाँ पनि युनिट हुन्छ है त्यो धेरै कन्ट गर्ने होइन है एक्सपेन्सेस डिभाइड बाई CMPU रिक्वायर्ड सेल्स टु अर्न डिजायर्ड प्रफिट बिफोर ट्याक्स है अनि त्यसपछि डिजायर्ड प्रफिट बिफोर ट्याक्स चाहिँ कसरी गर्ने भने सेल्स इन फिक्स कस्ट प्लस एकदम सजिलो छ यो फर्मुला डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई पिभी रेसियो है अनि त्यसपछि यहाँ युनिट चाहिन्छ भने के हुन्छ रुपिस गयो भने रेसियो अनि त्यसपछि युनिट चाहिन्छ भने यहाँ पनि युनिट होइन फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई CMPU रिक्वायर्ड सेल्स टु अर्न डिजायरेबल प्रफिट आफ्टर ट्याक्स है डिजायरेबल प्रफिट आफ्टर ट्याक्समा के छ भने डिजायरेबल प्रफिट आफ्टर ट्याक्समा चाहिँ केही गाह्रो छैन है जस्ट लाइक ट्याक्स मात्र घटाउनुपर्छ त्यही हो हामीले यहाँ ट्याक्स घटाएको छ छैन नि यो हिसाबमा ट्याक्स घटाएको छैन भनेपछि मुनि चाहिँ के गर्नुपर्छ हामीले ट्याक्स घटाउनुपर्छ त्यही ट्याक्स घटाउनु मात्र हो बिफोर ट्याक्स भनेको के हो बिफोर ट्याक्स भनेको ट्याक्स नघटाएको अनि आफ्टर ट्याक्स भनेको के हुन्छ ट्याक्स घटाएको त्यति हो डिफ्रेन्स है ए बुटुङ टुङ साथै हुन्छ है फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट आफ्टर ट्याक्स है डिभाइड बाई के भयो हामीले 1 माइनस ट्याक्स यो चाहिँ के हुन्छ 50% ट्याक्स दिया हुन्छ है क्वेसनमा 50% 30% ट्याक्स दिया हुन्छ यसलाई चाहिँ के हुन्छ 50% भयो भने 0.5 हुन्छ 30% दियो भने 0.3 हुन्छ 40% दियो भने 0.4 हुन्छ हो त्यसरी गर्ने डिभाइड बाई यो सेम टु सेम मिसाइदिन हो यो त पिभी रेसियो है अब यसमा चाहिँ के हुन्छ युनिट त्यही हो फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस ट्याक्स है यो यसरी बुझ्नुमा राखे पनि हुन्छ है तपाईँलाई सजिलो लाग्छ भने जे गर्दा पनि हुन्छ अनि यसमा चाहिँ के हुन्छ युनिट चाहियो भने के हुन्छ रुपिस चाहियो भने रेसियो युनिट चाहियो भने युनिट हाम्रो अब छिटो गरौँ है हामीसँग धेरै रिक्वायर्ड सेल्स टु अर्न डिजायरेबल प्रफिट पर युनिट रिक्वायर्ड सेल्स टु अर्न डिजायरेबल प्रफिट आफ्टर पर युनिटमा चाहिँ के चाहिन्छ भने इफ पर्सेन्ट अफ प्रफिट यसमा चाहिँ कन्डिसन दिनु है राम्रोसँग कन्डिसन है इफ पर्सेन्टेज अफ प्रफिट अन यसमा दुईवटा कन्डिसन हुन्छ अनि एकदम मान्छेहरू धेरै कन्फ्युज हुने क्वेसन हो कि यो इफ पर्सेन्ट अफ प्रफिट अन सेल्स इज गिभन है यदि हामीलाई पर्सेन्ट अफ प्रफिट सेल्स दियो भने चाहिँ के हुन्छ सेल्स इन युनिटलाई कसरी डिफाइन गर्ने है यो एकदम कन्फ्युजिङ हुन्छ है कहिले कहीँ रङ भइरहेको हुन्छ त्यसैले यो कुरा ध्यान दिनु है के गर्नुपर्छ भने फर्स्ट क्यालकुलेट प्रफिट पर युनिट है पिपियु फाइन गर्ने के हो सजिलो छ एसपिपियु इन्टु
पर्सेन्टेज अफ प्रफिट अन सेल के त्यही त हो नि पिपियु एसपिपियु इन्टु पर्सेन्टेज अफ प्रफिट अन सेल्स गरेपछि के आउँछ पिपियु आइहाल्छ है सजिलो छ पिपियु फाइन गर्नलाई हाम्रो कति के अरे पर्सेन्टेज प्रफिट पर युनिट हो कि यो भनेको प्रफिट पर्सेन्टेज त्यहाँ हुन्छ अनि त्यसपछि एसपिपियु हुन्छ नि हो त्यसको अब 10% गर्यो अब 10% प्रफिट दिएको छ भने 10 इन्टु एसपिपियु चाहिँ कति दिएको छ भने 20 दिएको छ भने के 10% अफ 20 भनेर निकाल्ने हो कि त्यति हो सजिलो छ यो अनि सेल्स इन युनिट भनेको सेल्स इन युनिट भनेको के भयो एसपिपी फिक्स कस्ट डिभाइड बाई एसपिपियु माइनस भिसिपियु माइनस पिपियु है प्रफिट पर युनिट हो यो भने सेल्स इन रुपिज है सेल्स इन रुपिज चाहिँ कसरी फाइन गर्ने सेल्स युनिट है सेल्स युनिट इन्टु एसपिपियु है सजिलो छ एज्युम कम्पनी प्रोड्युस सिंगल प्रोडक्ट इन द एबभ फर्मुला है यो सबै मैले अगाडिको गरेको छु नि यो सबै के हो भने यसमा के हुन्छ भने हाम्रो सबै एउटा कन्स्टेन्ट भने सिंगल कन्स्टेन्ट भनेर भन्थ्यो नि हामीले अघि नै डिटेल त्यसमा बिगिनिङ गर्दा हो त्यही हो के प्रोड्युस सिंगल प्रोडक्ट है प्रोडक्ट इन अल एबभ फर्मुला है अल एबभ फर्मुला है यसमा चाहिँ के हो सिंगल कन्स्टेन्टमा यस्तो भयो है अब डबल कन्स्टेन्ट होइन डबल कन्स्टेन्टमा चाहिँ के गर्नु पर्यो भने बिपी अफ मल्टी प्रोडक्ट है अहिलेको के थियो एउटा प्रोडक्टलाई चाहिँ भने अब के भयो मल्टी प्रोडक्ट है क्यालकुलेसन अफ सेल्स मिक्स रेसियो डब्लु वेट अफ क्यालकुलेसन अफ सेल्स मिक्स रेसियो वेट प्रोडक्ट डब्लु है वेटेड एभरेज एक निकाल्न एकदम सजिलो छ है सेल्स अफ ए होइन डिभाइड बाई टोटल सेल्स वेट अफ बीमा के हुन्छ सेल्स अफ बी डिभाइड बाई टोटल सेल्स हामीलाई क्वेसनमा दुईवटा कन्डिसन डेङ्गा हुन्छ होइन डेङ त्यो हालिदिने अनि डिभाइड बाई टोटल सेल्स गरिदिनु है क्वेसनमा तपाईँहरूले गर्दाखेरि तपाईँले प्रब्लम सल्भिङ गर्दाखेरि एकदम सजिलो लाग्छ है क्यालकुलेसन अफ वेटेड एभरेज सिएमपियु डब्लु यो चाहिँ कसरी निकाल्यो भने क्यालकुलेसन अफ वेटेड एभरेज सिएमपियु होइन वेटेड एभरेज भनेको यो के हुन्छ मल्टी प्रोडक्टको लागि हो है यो मल्टी प्रोडक्टै दिन्छ प्रायः जस्तो क्वेसनमा है यही नै दिइरहेको हुन्छ यो एकदम इम्पोर्टेन्ट छ है अहिलेको म्याक्सिमम यो माथिसम्म पढ्यो नि यो दिँदैन यही दिन्छ है त्यसैले यो फर्मुलाहरू सजिलो छ है त्यति दिमाग खेलाउनु पर्दैन डब्लुएसिएमपियु भनेको वेटेज एभरेज होइन वेटेड एभरेज सिएमपियु हो कि कन्ट्रिब्युसन मार्जिन पर युनिट हो यो भने वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट हो यो भनेको के हुन्छ डब्लुए वेट अफ ए भनेको के हुन्छ प्रोडक्ट ए प्रोडक्ट बी दिया हुन्छ कि यो ए प्रोडक्ट हो यो प्रोडक्ट ए हो अनि यो प्रोडक्ट बी हो है धेरै कन्फ्युज नहुनु होला सिएमपियु तपाईँहरूले गर्दाखेरि सजिलो लाग्छ सिएमपियु भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट फर प्रोडक्ट ए के प्लस वेटेड बी भनेको वेट एभरेज वेटको के हो भने बीको वेट है इन्टु सिएमपियु अफ बी अब अरू दिया हुन्छ नि अरू दियो भने त्यस्तै एड गर्दै जाने वेटेड एभरेज अफ सी इन्टु सिएमपियु अफ सी यस्तो गर्दै जाने है ओर वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट अर्को फर्मुला चाहिँ टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई के छ टोटल युनिट है टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई टोटल युनिट है सजिलो छ अब हामीसँग धेरै टाइम छैन त्यसैले म छिटो गरिदिन्छु है यो आफै कट हुन्छ त्यसैले भनेपछि अब के छ भने डब्लु8 यसमा चाहिँ के छ वेटेड एभरेज अफ वेटेड एभरेजमा चाहिँ के छ भने वेटेड एभरेज पिभी रेसियो है वेटेड एभरेज पिभी रेसियो कसरी फाइन गर्न सकिन्छ भने नि क्यालकुलेसन अफ यो भयो त हो यो भयो बी नम्बरको गरिसक्यो है अब हाम्रो वेटेड एभरेज पिभी रेसियो चाहिँ कसरी छ वेटेड एभरेज पिभी रेसियो भनेको वेटेड एभरेज अफ ए इन्टु पिभी रेसियो प्लस वेटेड एभरेज अफ बी इन्टु पिभी रेसियो अफ बी होइन पिभी रेसियो अफ ए र यो पिभी रेसियो अफ ए है पिभी रेसियो अफ बी प्लस अरू दिया हुन्छ नि त्यही हो वेटेज अब धेरै दियो भने के हुन्छ वेटेड एभरेज अफ सी इन्टु पिभी रेसियो अफ सी यस्तै गर्दै जाने एबीले चाहिँ यहाँ आइआइआई यस्तोहरू पनि हुनसक्छ है वेटेड एभरेज अफ पिभी रेसियो वेटेज एभरेज अफ पिभी रेसियोको लागि के गर्नुपर्छ वेटेड एभरेज अफ पिभी रेसियो निकाल्न टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई के हुन्छ टोटल सेल्स है टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई टोटल सेल्स गरेर के निक्लिन्छ वेटेड एभरेज अघि हामीले के पढेको थियो माथि पढ्दाखेरि त्यो त्यही हो सिङ्गल र डबलको एउटै फर्मुला हो अलिकति आइडिया मात्र लाउनुपर्छ होइन
यो डबल कन्स्टेन्टवालामा चाहिँ धेरै दिन्छ, त्यसैले यो डबल कन्स्टेन्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ है। त्यसैले हामीले यसलाई चाहिँ धेरै प्राथमिकता दिउँ होला है। ओभरअल बिइपी है, ओभरअल बिइपी भनेको के हो, ओभरअल बिइपी कसरी निकाल्न सक्छ, बिइपी ओभरअल बिइपी युनिटमा चाहिँ के गर्नुपर्छ भने टोटल फिस कस्ट अफ अल प्रोडक्ट है, कतिवटा त्यहाँ हुन्छ होइन हो त्यो है, डिभाइड बाई WACMPU वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट है। ओभरअल बिइपी इन युनिट्स भनेको के हुन्छ, टोटल फिस कस्ट डिभाइड बाई वेटेड एभरेज PV रेसियो है। टोटल फिस कस्ट भनेको टोटल फिस कस्ट भने चाहिँ के हुन्छ भने जोइन्ट फिस कस्ट है। फिक्स कस्ट यसमा यसरी त्यहाँ हुन्छ कि जोइन्ट फिक्स कस्ट त्यहाँ हुन्छ है, जोइन्ट फिस कस्ट भनेर एउटा त्यहाँ हुन्छ है, एउटा त्यहाँ हुन्छ नम्बर होइन। अब लाइक 1 लाख दियो है, अनि फिस कस्ट फर ए भनेर त्यहाँ हुन्छ है 50,000, फिस कस्ट फर बी भनेर त्यहाँ हुन्छ है 60,000। अनि यो सबै जोड्ने के हो 1 लाख 2,10,000 आयो नि त हो। यो के हुन्छ टोटल फिस कस्ट भनेको चाहिँ यो हुन्छ है। फेरि यो जोइन्ट फिस कस्ट यो दुइटा मात्रै नजोड्नु है, कन्फ्युज भएर प्रायः जस्तोले यो दुइटा मात्रै जोडिदिनुहुन्छ कि, अनि त्यो मिस्टेक हुनसक्छ। त्यसैले फिस कस्ट टोटल फिस कस्ट निकाल्दा चाहिँ के जान्छ भने जोइन्ट फिस कस्ट प्लस फिस कस्ट फर ए होइन, कुनै जतिवटा प्रोडक्ट दिएको हुन्छ नि ABC तिनवटा पनि प्रोडक्ट दिएको हुनसक्छ होइन, तिनवटा सबै जोड्नुपर्छ है। अनि ओभरअल बिइपी भनेको यो भइहाल्यो है। अब इन्डिभिजुअल बिइपी भनेको चाहिँ के हुन्छ, बिइपी फर ए अनि बिइपी फर बी है। बिइपी फर ए भनेको चाहिँ के हुन्छ, ओभरअल बिइपी इन्टु वेटेड एभरेज अफ है। यो हामीले ओभरअल बिइपी फाइन गरे हुन्छ नि हो, इन्टु वेटेड एभरेज होइन, त्यो छुट्टै हुन्छ नि वेटेड एभरेज हो। त्यो गरेपछि के हुन्छ बिइपी फर ए अनि त्यसपछि ओभरअल बिइपी इन्टु वेटेड एभरेज है। यो चाहिँ के हुन्छ भने इन्डिभिजुअल बिइपी भनेर फाइन गर भने हुन्छ, तर यो छुट्याइरहेको हुन्छ कि म्याक्सिममले है। त्यो कुरा चाहिँ हामीले ध्यान दिनु। अब अरू केही कुरा छैन, कन्ट्रिब्युसन मार्जिन है। अब के छ भने कन्ट्रिब्युसन मार्जिन एप्रोच है, कन्ट्रिब्युसन मार्जिन एप्रोच। र अर्को के हुन्छ हामीले कन्ट्रिब्युसन मार्जिन एप्रोच भनेको के हो भने कन्ट्रिब्युसन मार्जिन एप्रोच भनेको चाहिँ के हुन्छ, प्रफिट बिफोर डिक्लाइन फिस कस्ट होइन। फिस कस्ट फिस कस्ट डिक्लाइन हुनुभन्दा अगाडि गरेकोलाई के भन्छ, कन्ट्रिब्युसन मार्जिन रेसियो कन्ट्रिब्युसन मार्जिन एप्रोच भनिन्छ है। अनि त्यसपछि कन्ट्रिब्युसन मार्जिन एप्रोच, अनि त्यसपछि यो हो। अनि अरू के तपाईँहरूलाई ब्रेक इभन पोइन्ट है, ब्रेक इभन पोइन्टको बारेमा अलिकति बुझाइदिउँ त तपाईँहरूलाई, टाइम पनि छ है, अलिकति म बुझाइदिन्छु है। ब्रेक इभन पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ नि, यो के भयो, यो टोटल कस्ट भयो है, टोटल कस्ट यो भयो, यहाँबाट स्टार्ट हुन्छ आउटपुट है, यो आउटपुट भयो, यो आउटपुट भनेको प्रोडक्टको आउटपुट भयो, यो टोटल कस्ट भयो। यो अब यो कसरी हुन्छ भने नि हाम्रो यो सेल्स चाहिँ के हुन्छ, यो सेल्स यसरी जान्छ है। यो के हुन्छ भने हाम्रो टोटल कस्ट फिस कस्ट टोटल कस्ट र सेल्स र अनि यो भनेको सेल्स यसमा गयो होइन। अनि टोटल कस्ट बिइपी भनेको मार्जिन अफ सेफ्टी भइहाल्यो। यो टोटल कस्टले बिइपी युनिट्स है, ब्रेक इभन युनिट्स भइहाल्यो। यो टोटल कस्ट भइहाल्यो, यसरी जान्छ सेल्स होइन। सेल्सले चाहिँ केलाई मिट गर्नुपर्छ भने टोटल कस्टलाई है। जहिले पनि के हुन्छ सेल्स भनेको यहाँबाट जान्छ है। सेल्स भनेको के हुन्छ, तर के हुन्छ भने जहिले पनि के हुन्छ ओरिजिनबाट जान्छ है। सेल्स जहिले पनि के जान्छ ओरिजिनबाट जान्छ सेल्स, तर कस्ट भनेको कहिले पनि मुनिबाट जान्छ त, जेरोमा चाहिँ उत्पादन हुँदैन नि त। कस्ट भनेको जहिले पनि यहाँ माथिबाट हुन्छ, किनभने अन्त कस्ट त हामीले एउटा कुनै पनि प्रोडक्ट त्यो गऱ्यो भने हामीलाई बिल्डिङ चाहियो होइन, अनि त्यसपछि इलेक्ट्रिसिटी वाटर थुप्रै जुन कुरा प्रोडक्ट गर्दा पनि कस्ट लगाए हुन्छ नि, कहिले पनि केक्स जेरो हुँदैन। फेरि सेलिङ गर्दा चाहिँ जेरोबाट किन जान्छ भने आज एउटालाई सेल गऱ्यो है, त्यो जेरोबाट स्टार्ट भयो भने पहिला सेलै नहुन पनि सक्छ नि त, त्यो कन्डिसनमा जेरो भयो हो कि होइन हो। त्यसैले टोटल कस्ट चाहिँ कहिले हाम्रो उत्पादन गरेपछि त्यो कस्ट त लाग्यो नि त। त्यसैले हामीले के हुन्छ माथि जहिले पनि के हुन्छ टोटल कस्ट चाहिँ माथिबाट जान्छ, किनभने हाम्रो जेरोमा उत्पादन हुँदैन, कस्ट लागेको हुन्छ त्यसैले। अनि सेल्स चाहिँ किन मुनिबाट जान्छ भने हाम्रो एउटा बिक्री नै नहुँदा त जेरोमा भयो, एउटा बिक्री हुँदा यता भयो, दुईवटा यता 2,000 यता 3,000 यता 4,000 यता। अनि ब्रेक इभन पोइन्टमा के भयो हाम्रो कस्ट उठ्छ, त्यसपछि के हुन्छ
त्यसपछि मार्जिन अफ सेफ्टीमा जान्छ, प्रफिट भएर के हुन्छ मार्जिन अफ सेफ्टीमा जान्छ। हो त्यसरी हाम्रो उयो भयो है, टोटल कस्ट र उयो कन्सेप्ट बुझ्नुभयो होला है। पहिला सुरु टोटल कस्ट भयो, यहाँ आउटपुट भयो है। जहिले पनि सेल्स के जान्छ, जेरोबाट जान्छ, किनभने हाम्रो पहिला सुरु हाम्रो एक बिक्री नै भयो हुँदैन, त्यसपछि बिक्री हुँदै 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 इन्क्रिज हुँदै जान्छ, तर टोटल कस्ट भनेको कहिले पनि जेरोबाट स्टार्ट हुँदैन है। अनि यो जहाँ चाहिँ यो उयो भयो नि, मेरो अलिक पिक्चर मिलेको छैन होला है, तपाईँहरू चाहिँ मिलाउनु होला, किनभने मैले यहाँनिर स्केलहरू केही नयुज गरिकन बनाइरहेको छु है। अनि त्यस यो के भयो ब्रेक इभन पोइन्ट है, ब्रेक इभन पोइन्ट भयो कि भएन, यो हो ब्रेक इभन पोइन्ट भयो। यो यतापट्टि टुई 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 आयो, यो यतापट्टि टुई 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 आयो। यो आउटपुट केमा हुन्छ, युनिट्समा हुन्छ है। आउटपुट युनिट्समा हुन्छ भने हाम्रो थाहा भएको कुरा हो। यो के भयो त्यसैले बिइपी युनिट्स है, किनभने यहाँ आउटपुटले टोटल कस्टलाई मिट गरेको भएर के भयो यो बिइपी युनिट्स है। अनि त्यसै यो चाहिँ के भयो, यो चाहिँ के भयो त्यस भयो, यो चाहिँ के हो भयो बिइपी रुपिज है। अनि त्यसै यो चाहिँ के भयो त, यो पछि के भयो, यो ब्रेक इभन पोइन्ट भयो बिइपी। यो पछि के भयो, यहाँसम्म चाहिँ के थियो, यहाँसम्म चाहिँ कस्ट उठेको थिएन होइन। यो पछि के भयो कस्ट, यो के भयो ठ्याक्कै हामी ढुक्क हुने पोइन्ट बिइपी भयो। त्यसपछि यो पछि के हुन्छ प्रफिट हुन्छ है। यसलाई चाहिँ के भन्छ प्रफिट हुन्छ यो पछि होइन। कस्ट उठिसकेपछि त हाम्रो प्रफिटै प्रफिट हो नि। अनि यसलाई प्रफिट भएको कन्डिसनलाई के भन्छ, यसलाई